जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आर्थिक वर्ष 2079-80 को बजेट 8% आधारहीन भएको पूर्व अर्थमन्त्री पौडेलको भनाई। अहिलेको सरकार चुनावी सरकार भएको दावी। प्रसारण लाइनको विषयमा एमसीसी को भूमिका प्रति स्पष्ट पार्न नेकपा माओवादी केन्द्रका सांसद श्रेष्ठको आग्रह। अमेरिकाले अहिलेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाबारे केही नबोलेको धारणा। गुरु योजना बनाएर मात्र रेल पूर्वाधार आयोजना अघि बढाउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन। निजगढसम्मको निर्माणाधीन रेलको सरकारले निगरानी गर्ने। अफ्रिकी देश चाडमा सुनखानीमा कार्यरत कामदार बीच झडप। कम्तीमा 100 जनाको ज्यान गयो। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्याण्डमा खेल्ने श्रृङ्खलाको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11 मा खेल्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले भर्खरै निर्वाचनपछि बनेको सरकारले जस्तै आर्थिक बोझ परे गरी बजेट ल्याएको बताउनु भएको हो। उहाँले बजेट मतदातालाई रिझाएर आउने निर्वाचनमा भोट प्रभावित गर्ने उद्देश्यबाट प्रेरित भएको आरोप लगाउनु भयो। अन्तशुल्कको प्रबन्ध गर्ने हाम्रो प्रचलन छ सभामुखले। अब हामी के गर्ने भयो त भन्दाखेरि विद्युतीय सवारी साधनको इम्पोर्टमा पनि अन्तशुल्क लगाउने भयो। अन्तशुल्क लगाउने भयो र भन्सार महसुल बढाउने भयो सभामुखले। अब यसको अर्थ के भनेदेखि हामी अब विद्युतीय सवारी साधनको प्रयोगलाई हामी डिस्करेज गर्दैछौँ। फेरि पनि हामी डिजेल पेट्रोलकै भेहिकलहरूलाई इन्करेज गर्दैछौँ र हामी भोलि इनर्जी स्पिल होला मतलब छैन, तर महँगो तेल किनेर महँगो पेट्रोल डिजेल किनेरै सवारी साधन चढ्न विवश हुनेछौँ। त्यो ओरिएन्टेसन त्यो दिशा लिनु। नाराहरू जतिसुकै सुन्दर भए पनि प्रस्तुत बजेट उल्टो दिशातर्फ उन्मुख रहेको उहाँको भनाइ छ। उहाँले 8% को आर्थिक वृद्धि दरको लक्ष्य आधारहीन रहेको बताउनु भयो। त्यस्तै छलफलमा भाग लिँदै कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा सही नभएको बताउनु भयो। अघिल्लो सरकारको विरासतका रूपमा वैदेशिक र आन्तरिक ऋण तथा व्यापार घाटा कायम रहेको बताउँदै उहाँले आर्थिक अवस्था सुधारमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भयो। उहाँले सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा भएको अवस्थामा संसद बाहिरबाट ल्याएको बजेट र हालको बजेटको तुलना गर्न उपयुक्त नहुने जिकिर गर्नुभयो। 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नु हो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नु हो। आफ्नो बजेट पढ्नुस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुस्। अहिले प्रतिनिधि सभा यहीँ छ। यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ। तर मैले यति चाहिँ भन्नुपर्छ, अब आजको जमाना पूर्व अर्थमन्त्रीजी मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ। त्यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको परम्परागत संरचनालाई पुनः संरचना गर्ने दिशालाई बजेटले सम्बोधन गरेको बताउनु भयो। लघुवित्त कर्जा बाँझो जमिनलाई उपयोग गर्ने विषय, किसानका उत्पादनलाई बजारको सुनिश्चितता,
पशु बीमाको प्रिमियम वृद्धि स्वदेशी उत्पादनलाई प्रोत्साहन लगायतका विषय महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। लगानी चाहिरहेको हुन्छ। ठुला बैंकहरुमा वित्तीय संस्थाहरुमा पहुँच हुँदैन किसानहरुको। सजिलो ढंगले घर घरमै कार्यक्षेत्रमै यो लघु वित्त कर्जाको चाहिँ व्यवस्था गर्न सकियो भने र त्यसको उद्देश्य राखेर 5 खर्बको जो कोष जम्मा गर्ने कुरो गरिएको छ यो आफैमा राम्रो छ। बाजु जमिनलाई उपयोग गर्ने नीति कुरो छ। न्यूनतम समर्थन मूल्य खास धान मकै गहुँ दूध आदि इत्यादिलाई न्यूनतम समर्थन मूल्य तोक्ने कुरो छ। र यदि बिक्री भएन भने सरकारको सङ्घ प्रदेश स्थानीय तहले त्यस्ता कम्पनीहरू सार्वजनिक कम्पनीहरू मार्फत खरिद गर्ने बजारको सुनिश्चितता गर्ने कुरो यो आफैले पे ब्याकको जो ग्यारेन्टी गरिएको छ यो आफैमा यो महत्त्वपूर्ण कुरो हो। किसानले उत्पादन गर्छ, अनुदान दिन्छ, उत्पादन गर्छ, बजार पाउँदैन र त्यसै कुहिएर या खेर जाने अवस्था हुन्छ। त्यो अवस्था हुँदैन कि आधारभूत यो चाहिँ उत्पादनहरू किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो। त्यसअघि बैठकमा समय माग गरेर सांसद अञ्जना विसङ्खेले बाँकेको हत्याको घटनामा दोषीलाई कैदबाट उम्काएर निर्दोष सुन्दर हरिसनलाई कैद पठाएको भनी आएको समाचारबारे ध्यानाकर्षण गराउनु भएको थियो। अभिनेत्री मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा निर्दोषलाई फसाइएको भन्दै काठमाडौँको साबहिलमा विरोध प्रदर्शन गरिएको छ। बौद्ध भिसु समेत रहेका फुर्बाल लामालाई फसाउने चलचित्र कबड्डी 4 की नायिका मगरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने मागसहित एक समूहले काठमाडौँको साबहिल स्थित केएल टावर अगाडि प्रदर्शन गरेका हुन्। चलचित्रको प्रसारका लागि गएका बेला आफूमाथि अभद्र व्यवहार गरेको भन्दै नायिका मगरले लामालाई पक्राउ गराएकी थिइन्। प्रदर्शनका क्रममा उनीहरूले कबड्डी 4 पोस्टर जलाएका थिए। यसैबीच लामालाई मंगलबार रिहा गरिएको प्रहरीले जनाएको छ। आइतबार बिहान 9:55 को समयमा पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटना भयो। नेपाली सेनाको 4वटा हेलिकप्टरले आइतबार दिनभर खोजी गर्दा मौसमको प्रतिकूल असरका कारण फेला पर्न सकेको थिएन। मानापाती हिमालको फेदीमा रहेको पहाडमा जहाज ठोकिएर टुक्रा टुक्रा परेको अवस्थामा सोमबार बिहान मात्र फेला परेको थियो। नेपालमा पछिल्लो 1 दशकको मात्रै तथ्याङ्क हेर्दा 14 भन्दा बढी विमान दुर्घटना भएका छन्। त्योसँगै आइतबार भएको हवाई दुर्घटनाले हवाई उडानका लागि नेपाल असुरक्षित भएको समेत उजागर गरेको छ। यसै सम्बन्धी सुस्मिता बानियाको एक रिपोर्ट। आइतबार पोखराबाट जोमसनका लागि उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटना हुँदा उक्त विमानका सवार सबै 22 जना यात्रुको मृत्यु भएको छ भने दुर्घटनामा मृत्यु भएका 22 जनाको शव सोमबार र मंगलबार गरेर काठमाडौँ ल्याइएको छ। विमानमा चालक दलका 3 सदस्य सहित 19 जना यात्रु रहेका थिए। तारा एयरका अनुसार 16 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक रहेका थिए। उक्त विमान मुस्ताङको थासङ गाउँपालिका 2 सानसुरेमा दुर्घटना भएको थियो। नेपालमा यसअघि समेत झण्डै 16 पटक विमान दुर्घटना भइसकेका छन्। सन् 2006 सेप्टेम्बरमा शङ्खसभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सीबी गुरुङ र तीर्थमान मास्क पनि रहेका थिए। त्यसै सन् 2008 अक्टोबरमा लुक्ला विमानस्थलमा अवतरण गर्ने क्रममा भएको दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका थिए। सन् 2010 अगस्तमा काठमाडौँबाट लुक्लातर्फ उडेको विमान ओखलढुङ्गामा दुर्घटनामा पर्दा 19 जना यात्रु र चालक दलका 3 सदस्यको मृत्यु भएको थियो। हिमालको दृश्य अवलोकन अर्थात् माउन्टेन फ्लाइटका लागि उडेको बुध एयरको एउटा विमान 2011 सेप्टेम्बरमा काठमाडौँ नजिकै कोतेडाँडामा दुर्घटनाग्रस्त भएको थियो, जसमा नेपाली, भारतीय र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु भएको थियो। त्यसैगरी सन् 2012 मेमा भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसन उडेको अग्री एयरको विमान जोमसन विमानस्थल नजिकै दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो भने सन् 2012 सेप्टेम्बरमा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा विमानमा रहेका सबै अर्थात् 19 जनाको मृत्यु भएको थियो। त्यसै सन् 2014 फेब्रुअरीमा
पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको विमान अर्घाखाँचीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको ज्यान गएको थियो। सन् 2015 मार्चमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सोका कारण टर्किस एयरको विमान धावन मार्गबाट चिप्लिँदा 4 दिन विमानस्थल नै बन्द भएको थियो, जुन नेपालमा पहिलो पटक भएको हो। त्यसैगरी 2015 जुनमा सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा गएको डक्टर्स विदाउट बोर्डर्सले चार्टर गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो भने सन् 2015 मेमा भूकम्प पछिको राहत तथा उद्धार कार्यक्रममा खटिएका अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटना हुँदा अमेरिकी सैनिक सहित 2 नेपाली सेनाका अधिकारी र 5 सर्वसाधारणको मृत्यु भएको थियो। सन् 2016 फेब्रुअरीमा पोखराबाट जोमसन उडेको तारा एयरको विमान दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। सन् 2018 मार्चमा बङ्गलादेशबाट नेपाल आएको US बांग्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको मृत्यु भएको थियो। सेप्टेम्बर 2018 मा गोरखाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको जंगलमा दुर्घटनाग्रस्त हुँदा एक जापानी पर्यटक र अन्य 5 जनाको यात्रीको निधन भएको थियो। फेब्रुअरी 2019 मा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथीभरा नजिकै दुर्घटना पर्दा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो भने सन् 2019 अप्रिलमा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका 2वटा हेलिकप्टरमा गएर ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। यसरी पटक पटक गरेर विमान दुर्घटना हुनुमा विज्ञहरूले विभिन्न तर्क गर्दै आएका छन्, जसमध्ये पहिलो कारण दबावको संस्कृति अर्थात् लापरवाही रहेको छ। यद्यपि नागरिक उड्डयन प्राधिकरणको अनुसार दुर्घटना हुनेमा 90% मानवीय त्रुटि रहेको छ भने भर्खरै तारा एयरको मुस्ताङमा भएको दुर्घटनाले नेपाल हवाई उडानका लागि असुरक्षित भएको समेत उजागर गरेको छ। जी नेपाल न्युजका लागि सुस्मिता, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गुरुयोजना बनाएर मात्रै रेल पूर्वाधार आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले रेल पूर्वाधार आयोजनाको सुरुवात भइसकेको अवस्थामा हालसम्म गुरुयोजना नबनाई काम अघि बढाएकोमा ध्यानाकर्षण भएको समेत जनाएको छ। राष्ट्रिय महत्वका क्षेत्रमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको खाका बनाई प्राथमिकताका आधारमा गुणस्तरीय रूपमा आयोजना अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। उहाँले जयनगर, जनकपुर, कुर्था, बर्दिवास हुँदै निजगढसम्मको निर्माणाधीन रेल पूर्वाधारको प्रारम्भिक ट्र्याकमा गुणस्तरको कमी देखिएको भन्दै उपयुक्त समयमा स्थलगत अनुगमन गरिने बताउनुभयो। यतिका समय व्यतीत हुँदा पनि हालसम्म गुरु योजना नबनाई काम अगाडि बढाइएकोमा समितिको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी राष्ट्रिय महत्त्वको आयोजना सुरु गर्दा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको खाका बनाई प्राथमिकता आधारमा गुणस्तरीय रूपमा आयोजना अगाडि बढाउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार यातायात मन्त्रालय र रेल विभागलाई निर्देशन गर्दछ। यो जुन प्रारम्भिक ट्र्याकहरू जुन बनेको छ त्यसमा चाहिँ असाध्यै गुणस्तरको हामीले कमी देखेका छौँ। यसैको लागि हामीले गुणस्तर रूपमा काम अगाडि बढाउँ भनेर हामीले निर्देशन गरेका छौँ। समितिले उपयुक्त समयमा जयनगर, जनकपुर, कुर्था, बर्दिवास हुँदै निजगढसम्मको निर्माणाधीन रेल पूर्वाधार आयोजनाको स्थलगत अनुगमन गर्ने पनि निर्णय गर्दछ। मान्यज्यूलाई मैले एउटा आग्रह के गरेँ भने हामी तत्काल 24-25 गते भित्रै बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले गुरुयोजना नबनाई आयोजना सुरु गर्दा समस्या देखिएको बताउनुभयो। बर्दिवास हुँदै निजगढसम्मको निर्माणाधीन रेल सरकारको प्राथमिकतामा रहेको र काठमाडौँ रक्सौल रेल मार्गमा पनि थप अध्ययन भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले काकड भित्तामा रेलमार्ग निर्माणमा भने केही समस्या देखिन सक्ने बताउनुभयो। भविष्यमा यसको चाहिँ बेनिफिट त्यति हुनुवाला छैन। अब रेलको जहाँसम्म सवाल छ 1960 सालदेखि नै यो के अरे हामी जुन जयनगर चलाएका छौँ 10 वर्ष अगाडि एकचोटि चलेर रेल बन्द भएको थियो। त्यसमा अलिकति ऐन कानुनको कारणले चल्न सकेको थिएन। यसपालि एकदम
सिरियसली लागेर हामी जुन 2 वर्षदेखि ट्रेन किनेर राखेको अवस्था थियो त्यो ट्रेन चलाउन चाहिँ रेल चलाउन सफल भयो। सर्वप्रथम हाम्रो देशको मास्टर प्लान के छ भने हामीले बनाएको होइन, सुरुदेखि बन्दै आएकोमा थप गर्दै जाँदाखेरि पनि बिग्रेको। सर्वप्रथम हाम्रो रेलको कनेक्टिभिटी कताबाट हुने त? भारतको कुन नाकाबाट कनेक्टिभिटी छ रेलको? जस्तो अहिले काकरबिटाको कुरा चल्यो, बङ्गालबाट हाम्रो कनेक्टिभिटी छ कि छैन? त्यो कुराहरू नसोचिकन जथाभावी यसरी मास्टर प्लान बनाएर पनि अलि अप्ठ्यारोमा हामी पर्यौँ। तर पनि यो रेल चलाउँदाखेरि अहिले मलाई लाग्छ 35 किलोमिटर जुन जयनगरदेखि जनकपुर कुर्था र कुर्ताबाट 15 किलोमिटर अहिले बनिसकेका छन्, करिब कम्प्लिट भइसकेको छ। यो महिनाको लास्ट या अर्को महिनामा त्यो पनि ह्यान्डओभर हामी हुन्छ हाम्रो, त्यो पनि चल्छ 51 किलोमिटर। अहिले त्योभन्दा पनि उताबाट के अरे बर्दिवास र निजगढसम्म चल्यो भने मलाई लाग्छ त्यतातिरको धेरै चाहिँ हामी उताबाट उपलब्धि लिन सक्छौँ। र जुन रक्सौलबाट काठमाडौँको हाम्रो जुन भिजन छ त्यो जुन अहिले अध्ययन भइराखेको छ, किनभने पहिला हामी स्ट्यान्डर्ड गेजमा हाम्रो अध्ययन भएको थियो, अहिले ब्रोड गेजमा सबै इन्डियन गाडीहरू ब्रोड गेजमा चल्न सकेपछि उसलाई झन् अलिकति अध्ययन गरेर अगाडि बढाउने चाहिँ हाम्रो कार्य चाहिँ सुरु भइसकेको अवस्था छ। अब निजगढसम्म चल्यो भने हामी धेरै फाइदा लिन सक्छौँ। यो कुराहरू काकरबिटाको जहाँसम्म सवाल छ भने त्यसमा 22-23 अर्ब हाम्रो मुआवजा दिनुपर्ने अवस्था छ। म मान्यजीलाई अवगत गराउन खोजेँ। त्यो मैले अस्ति पनि मैले के भनेको थिएँ, त्यो कहिलेकाहीँ कहावत छ न मन तेल हुन्छ न राधा नाचिन्छ भने जस्तो भयो। अब 25 अर्ब त्यतिमा हाम्रो मुआवजा दिँदैन। हाम्रो देशभरिको हरेक निकायको आर्थिक अवस्था हेरेर र यो जथाभावी सबै पब्लिकलाई हामीले चाहिँ समस्या यो जग्गा हामी लिएर उसलाई पनि केही उपलब्धि नदिँदा। त्यस्तै रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले बर्दिवास हुँदै निजगढसम्मको 70 किलोमिटर ट्र्याक निर्माण कार्य भइरहेको हालसम्म 32% भौतिक प्रगति भएको जानकारी दिनुभयो। यसमा 25 अर्ब 90 करोड खर्च भइसकेको उहाँको भनाइ छ। गर्ने भन्ने कार्यक्रम भएको छ, त्यसमा चाहिँ हामीले पूजासम्म सञ्चालन गरिसकेका छौँ। त्यस्तै जोगबनी विराटनगर खण्डको रेल सेवा पनि सञ्चालनको कार्यक्रम राखिएको छ र त्यसमा अब पथना भन्ने भारतको अब एउटा पोइन्टदेखि नेपालको यो अहिले आइसिपी बनेको ठाउँ नेपाल कस्टम यार्ड भन्छौँ, त्यहाँसम्मको करिब 7 किलोमिटरको काम सम्पन्न भइसकेको छ। त्यसमा चाहिँ अब रेल सेवा सञ्चालन गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यस्तै यो बर्दिवास खण्डको ट्र्याकबाट 70 किलोमिटरको काम अहिले चालु छ, त्यसमा 18 किलोमिटर हामी बनाउँछ। यसमा डिटेलमा म अहिले पछि पनि आउँछु। त्यो विभिन्न एक्टिभिटिजहरू हुन्छ, जस्तो बर्दिवास निजगढ खण्डको पुलको कार्य भयो, अनि कागजका इनरवाको जग्गाहरू काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन, पेरुङ काठमाडौँको विस्तृत अध्ययन, अनि निजगढ अमरापुरीको जुन 136 किलोमिटर पूर्व पश्चिम हाम्रो कार्यक्रम रहेको छ। र यो ओभरअल वैशाख मसानसम्मको यसमा प्रगति देखाइएको छ। यसमा यो प्रगतिलाई रिफर गर्दाखेरि जुन अहिले हाम्रो निर्माणाधीन भनेको निजगढदेखि बर्दिवास खण्ड चाहिँ निर्माणाधीन छ 70 किलोमिटर। यसमा अहिले ट्र्याकवेटको कामहरू भइरहेको छ, अनि पुलहरूको कामहरू भइरहेको छ र त्यसको लागतलाई आधार मानेर यो प्रगति देखाइएको छ। यसको 70 किलोमिटरको लागत करिब 70 अर्ब मुआवजा बाहेकको देखाइएको छ। यो फिजिबिलिटी स्टडी समेतको गरेको हो र अहिलेसम्म यसको भौतिक प्रगति हेर्दा 32% पुगेको छ र खर्चको हिसाबले हेर्दाखेरि 25 अर्ब 90 करोड यसमा खर्च भएको देखिन्छ र खर्चको हिसाबले करिब 35% यसको भनौँ न भौतिक प्रगति देखिएको छ भनेदेखि यस आर्थिक वर्षको फिगर पनि यहाँ देखाएको छ। करिब 6 अर्ब 53 करोड चाहिँ हाम्रो विनियोजन छ र त्यसमध्ये यो जेठ यो वैशाख मसानसम्म 202 अर्ब 12 करोड खर्च भएको छ। यसरी हेर्दाखेरि करिब 32। बैठकमा समिति सदस्यहरूले रेल मार्ग निर्माणमा कार्यमा उल्लेखनीय प्रगति हुन नसकेको बताएका थिए। रेल तथा मेट्रो रेल विकास आयोजनाको वर्तमान अवस्थाको सम्बन्धमा समितिले छलफल गरेको हो। सेनेटरी प्याड आयातमा सरकारले 90% छुट दिने निर्णयको नेपाल सेनेटरी प्याड उत्पादक संघले विरोध जनाएको छ।
संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारको यस्तो निर्णयले नेपालका प्याड उद्योगहरू धरायसी हुने भन्दै तत्काल निर्णय फिर्ता नलिए संघर्षमा जाने चेतावनी दिएको हो। नेपालमा ठूला साना गरी 35-40 उद्योगहरू सञ्चालनमा रहेको संघले जनाएको छ। बजेट भाषणमा आयातित सेनिटरी प्याडमा 90% भन्सार महसुल छुटको घोषणा गरेको छ। हालको 25% रहेको भन्सार महसुल अब 1.5% मात्र लागू हुनेछ, जबकि कच्चा पदार्थमा 1% भन्सार महसुलको घोषणा गरिएको छ। तर केही कच्चा पदार्थ तथा प्याकेजिङ मटेरियलमा लाग्ने अन्तशुल्कबारे कुनै घोषणा नगरेको भन्दै संघले आपत्ति जनाएको छ। तयारी वस्तु भन्दा कच्चा पदार्थमा बढी कर तिर्नुपर्ने भन्दै सरकारको यो कदमले स्वदेशी उद्योगहरू अप्रतिस्पर्धी भई बन्द हुने ठहर संघले गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष दुलराज अधिकारीले 2079-80 को बजेटले प्याड उद्योगहरूमाथि अन्यायमा परेको गुनासो गर्नुभयो। नेपालमा जम्मा खपत 30 करोड हुने भन्दै आवश्यक 90 करोड उत्पादन गर्ने क्षमता नेपाली उद्योगमा रहेको उल्लेख गर्नुभयो। त्यस्तो अवस्थामा सरकारले आयातित प्रोडक्टलाई हदैसम्मको चाहिँ सुविधा दिएर विदेशी प्रोडक्टलाई प्राथमिकता दिएर 1.1% मा आयात गर्ने नीति लिएको कारणले गर्दा हाम्रा उद्योगहरू पूर्ण रूपमा ध्वस्त हुने अवस्था छ, बन्द हुने अवस्था छ। यो 6000 जुन जो रोजगारी सिर्जना भएको छ, 6000 को रोजगारी सिर्जना हराउनेवाला छ र हाम्रा जुन 6-7 अरबको चाहिँ लगानी पूर्ण रूपमा माटोमा मिल्ने अवस्था छ। अविलम्ब सरकारले यो निर्णय फिर्ता नलिएमा हामी जुनसुकै कदम पनि चाल्न बाध्य हुनेछौँ। तर बजेट भाषणमा भने आयात र हुने सेनिटरी प्याडमा भन्सार महसुलमा 90% छुटको घोषणा गरेको छ। हालको 15% रहेको भन्सार महसुल 1.5 मा मात्र आउँदछ। 1.5 अर्बको हालको आयात अत्यधिक बढेर 5 अर्बमा वार्षिक 75 अर्ब पुग्ने र व्यापार घाटाको डरलाग्दो घेराबाट उम्किन निजी क्षेत्र नसक्ने भन्दै आपत्ति जनाएको हो। यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 हप्ता बित्नै लाग्दा पनि विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। विद्यालय तहका कक्षा 4 देखि कक्षा 10 सम्मको पुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनशिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशभर किताब अभाव भएको हो। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनशिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको छ। विगतमा पनि केन्द्रले समयमै पुस्तक छाप्न नसकेको भन्दै केही वर्ष अघि नै सरकारले निजी क्षेत्रलाई पुस्तक छपाएको जिम्मा दिएको थियो। जनशिक्षाले अझै 33 लाख थान पुस्तक छाप्ने बाँकी रहेको छ। चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 लाख थान पुस्तक छाप्नु परेमा अहिलेसम्म 1 करोड 65 लाख थान मात्रै पुस्तक छापिएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। केन्द्रीय अनुसन्धान ब्युरोले नेपालीहरूलाई युएई लगेर अलपत्र पार्ने काममा संलग्न मुख्य अभियुक्तहरू पक्राउ गरेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी कुबेर कडायतले सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई भेटेर भिजिट भिसामा युएई पुर्याएर अलपत्र पार्ने काममा संलग्न मुख्य अभियुक्तहरू पक्राउ गरिएको जानकारी दिनुभएको श्रम मन्त्रालयले जनाएको छ। एसएसपी कडायतका अनुसार मुख्य अभियुक्त त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमल राज उपाध्यायलाई युएई प्रहरीले दुबईमा पक्राउ गरेको छ। उनलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको थियो। कोमल राजकी श्रीमती रञ्जना ढकाललाई प्रहरीले आइतबार सर्लाहीबाट पक्राउ गरेको छ। साथै रोजगारीको प्रलोभन देखाएर नेपाली युवालाई भिजिट भिसामा युएई पुर्याउने कार्यमा संलग्न मधुविलास सापकोटा, खुम्बहादुर खड्का र सन्तोष प्याकुरेल पनि पक्राउ परेका छन्। उनीहरूले भिजिट भिसाको नाममा करिब 2 करोड 50 लाख ठगी गरेको भन्दै 76 जना पीडितले उजुरी दिएका थिए। ठगीमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरा ल्याउन उनीहरूबारे जानकारी गराइसहयोग गर्न केन्द्रीय अनुसन्धान ब्युरोले अपिल समेत गरेको छ।
नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले प्रसारण लाइन निर्माणमा बजेटमा उल्लेख विषयमा एमसीसीको भूमिका प्रति स्पष्ट पार्न आग्रह गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथि शुरू भएको सैद्धान्तिक छलफलमा भाग लिँदै श्रेष्ठले बजेटमा उल्लेख लप्सी फेदी रातमाटे हेटौडा दमौली बटोल गोरखपुर 400 केबी को प्रसारण लाइन निर्माण सरकारले बनाउने हो अथवा एमसीसी को योजना हो भन्दै प्रश्न गर्नुभयो। संसदबाट एमसीसी परियोजना पारित गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको र ठूला नेताहरूले 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिन यो खारेज हुन्छ भनेको उहाँले स्मरण गर्नुभयो। श्रेष्ठले अमेरिकाले अहिलेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाबारे एक शब्द नबोलेकाले एमसीसी खारेज भएको सरकारको बुझाइ भए प्रष्ट धारणा आउनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले सबै हिसाबले उपयुक्त बजेट आएकाले सफल कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले सीमाको बीचबाट बजेट विनियोजन भएको र यो कुनै पार्टीको जस्तो नभई गठबन्धन दलको समन्वय र सहकार्यमा बनेको बजेट भएकाले सकारात्मक भएको टिप्पणी गर्नुभयो। सांसद श्रेष्ठले कृषिलाई रूपान्तरण गरी उत्पादन वृद्धि, आयात नियन्त्रणमा प्रतिस्थापन तथा व्यापार घाटामा कटौती बजेटको मुख्य प्राथमिकता भएको बताउनुभयो। म ठान्छु र त्यसको कार्यान्वयनको प्रक्रियामा हामी सबैले साथ सहयोग गर्नुपर्ने आवश्यकता छ। सामान्य रूपमा हाम्रो देश कृषि प्रधान अहिले पनि छ, अधिकांश जनसङ्ख्या कृषिमा आश्रित छन्, धेरै जनसङ्ख्या अहिले पनि कृषिमा चाहिँ संलग्न पनि छन् भनेर मात्रै छोडेको छैन। अहिले कृषिलाई नै केन्द्रबिन्दुमा राखेर कृषिको रूपान्तरण गरेर उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने र त्यसपछि आत्मनिर्भर अर्थतन्त्रको दिशातिर लैजाने मुख्य कुरा चाहिँ कृषिलाई केन्द्रबिन्दुमा राखेर यसको रूपान्तरण नै हो भनेर बजेट चाहिँ एकदम स्पष्टताका साथ नीति र कार्यक्रमसहित प्रस्तुत भएको छ। बिजुलीमा 2 वर्ष सबैलाई बिजुली पुर्याउने गरेको छ। 20 युनिटसम्मको लागि निःशुल्क दिने कुरा गर्छ। खानेपानी एक घर एक धाराको कार्यक्रमलाई निरन्तरता दिएको छ, तर यसमा केही अब सीमासन टाइम लिमिट चाहिँ राखिएको छैन। यो पनि राखेर जानु पर्थ्यो भन्ने लाग्छ। मेरो प्रश्न के छ भने यो लप्सीवेदी, रातमाटे, हेटौडा, रातमाटे, दमौली, बुटौल, गोरखपुर 400 केबी को प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइनेछ भनेको छ। यो चाहिँ पहिला भने जस्तै एमसीसी कै योजना हो कि अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलि प्रश्न भएन। होइन, अब संसदबाट एमसीसी परियोजना पारित गर्दा, अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणाबारे एक शब्द पनि बोलेको छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो। त्यस्तै कांग्रेसका सांसद रमेश रायमाझीले बजेटले कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन, रोजगारी लगायत विषयलाई प्राथमिकता दिएको भन्दै कार्यान्वयनमा जोड दिनुभयो। उहाँले दलहरूबीच आरोप प्रत्यारोप भन्दा पनि समन्वय र सहकार्य जरुरी भएको उल्लेख गर्नुभयो। अब अर्को कुरो परमादेशको सरकारको कुरा आउँछ। यो सदनमा अहिले मलाई लाग्छ परमादेशको कुरा पनि आउँछ। यहाँ परमादेशी चाहिँ सरकार हो। हाम्रा सांसदहरूले 146 जना सांसदहरूले गएर अदालतमा मागेकै हो। हामीले परमादेशी सरकार हो। परमादेशी सरकार मात्रै होइन, परमादेशी पार्टीहरू पनि हो। यहाँ आज नेपाली कांग्रेस बाहेक अरू सबै पार्टी परमादेशीहरू हो। नेकपा एमाले भन्ने पार्टी थिएन संसदमा, नेकपा माओवादी भन्ने पार्टी थिएन, जसपा भन्ने पार्टी थिएन। यी सबै पार्टीको नामाकरण अदालतले गरिदिएको। त्यसकारण यो अरूलाई परमादेशी सरकार भनेर भन्दाखेरि माथितिर थुक्दाखेरि आफ्नै मुखमा पर्ने अवस्था छ। त्यसकारण यो अरू धेरै कुराहरू उठाउनु भन्दा पनि साथीहरूले यो कुरालाई धेरै नउठाए हुन्छ भन्ने मलाई लाग्छ। किनभने संसदमा विपक्षीले सकारात्मक रूपमा भूमिका खेल्यो भने सरकार त्यसरी नै डराउने हो। त्यो पक्षबाट सरकार डराउँछ। हिजो हामी सदनमा बस्दाखेरि यो सदनलाई हामीले कसरी प्रस्तुत गरेको थियौँ भने विपक्षीमा भएका आजको साथीहरूलाई थाहा छ। हरेक कुरामा हामीले त एकपल्ट यस्तो समर्थन गर्यो, सरकारको नीति तथा कार्यक्रम पनि हाम्रो समर्थन रह्यो। हामीले त्यसको आलोचना बाहिर खेप्नु पर्यो।
त्यो स्थितिसम्म आएको थियो राष्ट्रिय सभामा, तर राष्ट्रिय सभा त्यो अवस्थाको रहेन। राष्ट्रिय सभालाई अहिले कस्तो बनाइयो भने साथीहरू यहाँ उभिनुभयो, धेरै विपक्षका साथीहरू स्थानीय निर्वाचन जाँदाखेरि जनताले उहाँहरूलाई उभिए बनाइदियो, एउटा साइजमा राखेर ल्याइदियो। त्यसकारण पनि अहिले यो गाली गलोचको राजनीतिलाई कसैले पचाउँदैन भन्ने बुझ्नु पर्यो र हामीले संयुक्त रूपमा एमालेका सांसद खिमलाल भट्टराईले आधार बिना बजेट विनियोजन गरिएको भन्दै कार्यान्वयन आशंका व्यक्त गर्नुभयो। उहाँले आयात कम गर्न सरकारको कुनै योजना नआएको आरोप लगाउनुभयो। सांसद भट्टराईले पुँजीगत खर्च गर्ने क्षमता नबढाइकन आर्थिक वृद्धि गर्ने कठिनाई हुने धारणा राख्नुभयो। उद्योगहरू एसेम्बलिङ उद्योगहरू छ, अहिले पनि यो सरकारको नीतिमा चाहिँ सहुलियत कहीँ दिइँदैछ भने एसेम्बलिङ उद्योगहरूलाई बाहिरी देशबाट चाहिँ आयात हुने उद्योग कल कारखानाका चाहिँ कच्चा पदार्थलाई चाहिँ सहुलियत दिने यो सरकारको नीति छ। त्यस्ता उद्योगहरूलाई चाहिँ पूर्वाधार बनाइदिने नीति छ। के बाहिरबाट कच्चा पदार्थ ल्याउने, नेपालमा जोडजाड पारेर अनि ती बेच्ने, नाफा कमाउने, त्यो बाहेक त्यसरी चाहिँ हामीले हाम्रो निर्यातलाई चाहिँ दोब्बर गर्ने कुरा हो। हामी त्यस्तै उद्योगहरू त्यस्तै चिजहरूलाई उत्पादन गर्ने, बेच्ने कि कसरी यो निर्यात दोब्बर हुन्छ, यसको पनि के निर्यात गर्छौँ भन्ने कुरै टुङ्गो छैन। तर घोषणा गरियो आगामी वर्ष निर्यात दोब्बर गर्छौँ भनेर। 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने। बाफ रे बाफ, 5 वर्षभित्र, 5 महिनाको सरकारले 5 वर्षभित्र निर्यात दोब्बर गर्ने कुरा गर्दैछ। यो पत्याउने कुरा हो, यो कसैले पत्याउँछ? 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखामुनिबाट माथि उठाउने के गरेर? यसको कुनै नीति, यसको कुनै कार्यक्रम छ? मानव विकास सूचकाङ्क 0.650 पुर्याउने, 650 रहर छ। यो चाहिँ एकै भनिदिउँ न, किन बेकारमा चाहिँ हामी तल पर्ने? एक भनिदिउँ, एक पुर्याउने, युरोपको स्ट्यान्डर्डभन्दा पनि माथि, त्यहाँ पनि 900 समथिङ हो। हामी नेपाली किन तल पर्ने? माथि नै जाउँ न, एक भनिदिउँ सिधै। 650 भन्दा त्यो राम्रो होला। घोषणा गर्न न हो। 10 लाख पर्यटक भित्र्याउने, भर्खर मन्दिरहरू खुल्दैछन्, अब 10 लाख चाहिँ हामीले पुर्या। बैठकले सांसद डाक्टर डिम्पल कुमारी झाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 18 गते बुधबार बोलाइएको छ। कार्यपालिका सदस्य निर्वाचनमा बाँकेको 2 स्थानीय तहमा मात्र दलहरूले एकल रूपमा 6 सदस्य निर्वाचित गरेका छन्। सोमबारसम्म नतिजा आएका 6 स्थानीय तहमध्ये अरू सबैमा मिश्रित परिणाम आएको छ। त्यसैगरी नेपालगञ्जमा कांग्रेस र जसपा 3-3 र राप्रपाबाट 2 सदस्य निर्वाचित भएका छन्। खजुरामा कांग्रेसका 4 र माओवादी केन्द्रका 2 सदस्य निर्वाचित भएका छन्। डुडुवा गाउँपालिकामा जसपा र एमालेका 3-3 सदस्य निर्वाचित भएका छन्। जानकी गाउँपालिकामा कांग्रेसका 4 र माओवादी केन्द्रका 2 जना निर्वाचित भएका छन्। नेपाली कांग्रेस बाँकेका जिल्ला अनुशासन शाखाले वैशाख 30 गते भएको पालिका निर्वाचनमा पार्टीका उम्मेद्वारलाई असहयोग गर्ने 3 दर्शन नेता तथा कार्यकर्तालाई स्पष्टीकरण सोध्न जिल्ला कार्य समितिलाई सिफारिस गरेको छ। जिल्ला अनुशासन शाखाका संयोजक टंकप्रसाद काप्ले आशिषको अध्यक्षतामा मंगलबार बसेको बैठकले तल्ला कमिटिबाट आएका सिफारिसलाई अनुमोदन गर्दै जिल्ला कार्य समितिलाई पठाएको हो। अब जिल्ला कार्य समितिले उनीहरूलाई स्पष्टीकरण सोध्नेछ। स्पष्टीकरण चित्त नबुझे कारबाहीका लागि प्रदेश समितिलाई सिफारिस गर्ने कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताएका छन्। पालिकाको चुनावमा कांग्रेसका आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेपछि तल्लो कमिटिले सहयोगी नेता तथा कार्यकर्ताहरूको नाम लिस्टिङ गरेर अनुशासन शाखामा पठाएका थिए। पालिकाको चुनावमा असहयोग गर्नेमा सबैभन्दा धेरै जानकी नरेनापुर र नेपालगञ्जका नेता तथा कार्यकर्ताहरू रहेको संयोजक काफ्लेले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको कार्यपालिकामा कुनै पनि दलले बहुमत पुर्याउन सकेका छैनन्। उपमहानगरपालिकाको कार्यपालिका बोर्डमा संख्यात्मक रूपले सबैभन्दा बढी सिट जनता समाजवादी पार्टी जसपा, त्यसपछि नेपाली कांग्रेस र एमाले र राप्रपा तथा माओवादी केन्द्रको रहेको छ। केही दिन अघि सम्पन्न भएको उपमहानगरपालिकाको निर्वाचनमा प्रमुख पदमा कांग्रेसका प्रशान्त विष्ट र उपप्रमुख पदमा जसपाका कमरुद्दिन राई निर्वाचित भएका थिए। कुल 23 वटा वडा मध्ये जसपाले 6, नेपाली कांग्रेसले 5, नेकपा एमाले 5, नेकपा माओवादी केन्द्रले 4 र
राप्रपाले 3वटा वडा जितेको थियो। उपमहानगरपालिकामा कुल 33 सदस्यीय कार्यपालिका बोर्ड गठन गर्नुपर्ने प्रावधान रहेको छ। यसका लागि 8 जना कार्यपालिका सदस्य चयन गर्न सोमबार मतदान गराइएको थियो। मतदान प्रक्रिया मार्फत कांग्रेस र जसपाले समान 3-3 र राप्रपाले 2वटा सदस्य पद जितेको छ। यो सँगै अब उपमहानगरपालिकामा जसपाको उपप्रमुख सहित 10 जना, कांग्रेसको प्रमुख सहित 9 जना, एमाले र राप्रपाको समान 5-5 जना तथा माओवादी केन्द्रको 4 जनाले बोर्डमा प्रतिनिधित्व गर्ने भएका छन्। 4 महिनादेखि मासिक तलब नपाएको भन्दै आन्दोलनरत नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका चिकित्सकहरूले आन्दोलनलाई थप सशक्त बनाएका छन्। 4 महिनादेखि मासिक तलब र करिब 1 वर्षदेखि प्रोत्साहन भत्ता नपाएको चिकित्सकहरूको गुनासो छ। गएको बिहीबार अस्पताल प्रशासन अगाडि हातमा कालो पट्टी बाँधेर 1 घण्टा धरना बस्दै आएका उनीहरूले आन्दोलनलाई थप सशक्त पार्दै ओपीडी सेवा पनि आंशिक रूपमा बन्द गरेका छन्। व्यवस्थापन पक्षले आफ्नो माग सम्बोधनमा चासो नदिएको भन्दै उनीहरूले आधा दिनको काम छाडेका हुन्। नेपालगञ्ज मेडिकल कलेज प्राध्यापक परिषदको अगुवाईमा चिकित्सकहरू आन्दोलनमा उत्रेको परिषदका अध्यक्ष डाक्टर विनोद महासेठले बताएका छन्। नेपालगञ्ज मेडिकल कलेजमा 114 जना चिकित्सक छन्। अस्पतालका प्रशासन प्रमुख कुमार अधिकारीले कोभिड महामारीका कारण त्यसको असर अहिले पनि अस्पतालमा परिरहेकाले समयमा तलब भत्ता दिन नसकिएको बताएका छन्। स्थानीय निर्वाचन सम्पन्न भएसँगै बैंकमा धमाधम पैसा फर्किन थालेको छ। जेठ 1 गते यता 27वटा वाणिज्य बैंकहरूको निक्षेप 13 अर्ब रुपैयाँले बढेको हो। नेपाल बैंकर संघले दिएको पछिल्लो रिपोर्ट अनुसार जेठ 6 गतेदेखि 13 गतेसम्ममा बैंकहरूको निक्षेप थप 6 अर्बले बढ्दै 43 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। यस्तो निक्षेप अघिल्लो हप्ता अर्थात् जेठ 1 गतेदेखि 6 गतेसम्म 7 अर्ब रुपैयाँले बढेको थियो। यता निक्षेप बढेसँगै बैंकहरूले कर्ता लगानी समेत बढाएका छन्। संघको रिपोर्ट अनुसार पछिल्लो हप्ता अर्थात् जेठ 6 गतेदेखि 13 गतेसम्म 27वटा वाणिज्य बैंकहरूले 4 अर्बले कब्जा बढाउँदै कुल 41 खर्ब 98 अर्ब लगानी गरेका छन्। यस्तो लगानी अघिल्लो हप्ता अर्थात् जेठ 1 गतेदेखि 6 गतेसम्म 3 खर्ब रुपैयाँले बढाउँदै बैंकहरूले कुल 41 खर्ब 94 अर्ब रुपैयाँ लगानी गरेका थिए। शेयर बजार आज मंगलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा छरेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बीमा विकास बैंक व्यापार र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 229 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 31 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै एनआईसी एसिया बैंकको 5 करोड 37 लाख रुपैयाँको शेयर किनबेच भयो। नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर आज पनि 10% घटेको छ। समग्रमा बजार राताम्य भए पनि उपकार लघुवित्त वित्तीय संस्थाको शेयर झन्डै 8.5% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश चाडमा रहेको एउटा सुनखानीमा कार्यरत कामदारबीच झडप हुँदा कम्तीमा 100 जनाको ज्यान गएको छ। लिबियाको सिमाना नजिक रहेको कोरी बोगौदीमा रहेको सुनखानीमा कार्यरत कामदारबीचको विवाद बढेर झडपको रूप लिँदा कम्तीमा 100 जनाको ज्यान गएको र 40 जना घाइते भएको बीबीसीले जनाएको छ। मौरिटानियन र लिबियालीहरूबीच भएको झडपको कारणबारे अनुसन्धान भइरहेको चाडका रक्षा मन्त्री जनरल दाउद याया ब्राहिमले बताउनु भएको छ। त्यस क्षेत्रमा सुनको खोजी गर्ने चाड र छिमेकी देशहरूबाट आएका खानी कामदारहरू बीच पटक पटक तनाव र झडप हुने गरेको छ। चाडको रक्षा मन्त्रालयले अर्को सूचना जारी नभएसम्मका लागि कोरीमा रहेका सबै सुन खानीमा उत्खननको कार्य स्थगित गरेको छ। कोरी क्षेत्रमा सञ्चालनमा रहेका धेरैजसो सुनखानी अवैध रूपमा सञ्चालित रहेको बीबीसीले जनाएको छ। अब खेल समाचार। आईसीसी अन्डर 19 महिला विश्वकप अन्तर्गत एसिया छनौटको लागि मलेसिया जाने नेपाली टोलीको विदाई गरिएको छ। मंगलबार काठमाडौँमा नेपाल क्रिकेट संघ क्यानले मंगलबार नेपाली टोलीलाई विदाई गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र लगायत नेपाली टोलीलाई विदाई गरेका हुन्। नेपाली टोली भोलि बुधबार त्यसतर्फ प्रस्थान गर्नेछन्। नेपाली छनौटका लागि कृतिका
मरासिनीको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। विदाय कार्यक्रममा क्यानका अध्यक्ष चन्दले देशको नाम राख्नका लागि खेलाडीहरूको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले नेपाली टोलीको उत्कृष्ट नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। मलेसियामा आयोजना हुने छनौटमा नेपालले पहिलो खेल जुन 3 मा कतारसँग खेलेछ। छनौटमा नेपाल सहित मलेसिया, युएई, थाइल्याण्ड, भुटान र कतार रहेका छन्। शीर्ष स्थानमा रहने टोलीले दक्षिण अफ्रिकामा हुने टी20 विश्वकप खेल्नेछ। विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले स्कटल्याण्डमा खेल्ने त्रिदिवसीय एकदिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, स्कटल्याण्ड र नामिबिया बीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11 मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्याण्डसँग जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेल नामिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्याण्डसँग जुलाई 17 मा खेल्नेछ। लीग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा छ। नेपालले अहिलेसम्म खेलेका 12 खेलमध्ये 6 जित र 6 मा हार बेहोरेको छ। लीग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली राष्ट्रिय पुरुष टोली अहिले अमेरिकामा छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 2079-80 को बजेट 8% आधारहीन भएको पूर्व अर्थमन्त्री पौडेलको भनाई। अहिलेको सरकार चुनावी सरकार भएको दावी। प्रसारण लाइनको विषयमा एमसीसी को भूमिका प्रति स्पष्ट पार्न नेकपा माओवादी केन्द्रका सांसद श्रेष्ठको आग्रह। अमेरिकाले अहिलेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाबारे केही नबोलेको धारणा। गुरु योजना बनाएर मात्र रेल पूर्वाधार आयोजना अघि बढाउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन। निजगढसम्मको निर्माणाधीन रेलको सरकारले निगरानी गर्ने। अफ्रिकी देश चाडमा सुनखानीमा कार्यरत कामदार बीच झडप। कम्तीमा 100 जनाको ज्यान गयो। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले स्कटल्याण्डमा खेल्ने श्रृङ्खलाको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11 मा खेल्ने। अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै